सेवार हो, म हवलदारको जोइ। सन्चै हुन्छ, आरामै हुन्छ होला नि? के छ खबर? खाडीमा हाम्रो खाडीमा हामी नेपालीमा छ, सन्चै हुन्छ नि, आरामै हुन्छ होला। सरकारसँग र हाल नेपालमा हामी सबै नेपालीसँग एउटा कुरा सोध्न मन लाग्यो, नेपाल विकासको लागि, नेपाल उन्नतिको लागि र नेपाल राम्रो होस् भन्नको लागि। साँच्चीकै तपाईँहरू नेपाल उन्नति होस्, नेपाल विकास होस्, नेपाल राम्रो होस् भन्न चाहनुहुन्छ भने सबभन्दा पहिला हाम्रो शिक्षा नीति राम्रो हुनु पऱ्यो। देशमा शिक्षा एउटा समान हुनु पऱ्यो, शिक्षा एउटा हुनु पऱ्यो। हाम्रो नेपाल, हामी नेपाली, हाम्रो शिक्षा भनेर सामान्य शिक्षा भनेर सबैजनाको एउटा शिक्षा हुनु पऱ्यो। तल माथि दायाँ बायाँ यताउति जान जाति यता दुनियाँ दिमाग जे जति छन् सबैको शिक्षा एउटा हुनु पऱ्यो। दोस्रो कुरा, शिक्षा नीति एउटा भयो भने हाम्रो समस्या सबभन्दा पहिला सजिलो हुन्छ। बोल्नमा, पढ्नमा, लेख्नमा आदि इत्यादि सबै काममा हामीलाई सजिलो हुन्छ। दोस्रो कुरा, देशलाई पनि राम्रो हुन्छ। तेस्रो कुरा, आम नेपाली र आम जनतालाई पनि सजिलो हुन्छ। शिक्षा नीति एउटा हुनु पऱ्यो देशमा। न कुनै जात, न कुनै भेद, न कुनै भाव, हामी नेपाली, हाम्रो नेपाल, हामी सबैको नेपाल भनेर एउटा शिक्षा नीति राख्नु सरकार। देश विकास गर्न चाहनुहुन्छ भने, देश राम्रो गर्न चाहनुहुन्छ भने नेपालमा शिक्षा नीति भनेको एउटा हुनु पऱ्यो, एक समान शिक्षा नीति एक समान हुनु पऱ्यो। र अर्को कुरा, हाम्रो इतिहास पढाउनु पर्ने हुन्छ। हाम्रो इतिहास के छ नेपालको, नेपालीको इतिहास के छ, नेपालीको इतिहास पढ्न लगाउनु पऱ्यो, पढाउनु पऱ्यो स्कुलमा। जुन कुरा अहिले छैन, कसैलाई मात्रै थाहा छ नेपालीको इतिहास के हो भनेर, नेपालीको इतिहास कहाँ छ के छ भनेर अहिलेसम्म धेरैलाई थाहा छैन। पृथ्वीनारायण शाहले, श्री 5 पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्दाखेरि के भयो नेपालमा कसैलाई थाहा छ? बलभद्र कुँवर को थियो? कसैलाई थाहा थियो? भीमसेन थापा को थियो? थाहा छ? आदिकवि भानुभक्त आचार्य, मुना मदन, यस्तो धेरै पात्रहरू छन् नेपालमा, धेरै पात्र, यस्ता धेरै पात्रहरू छन्। राजा महेन्द्र कसरी मर्यो, राजा वीरेन्द्र कसरी मर्यो, मदन भण्डारी कसरी मर्यो, हाम्रो इतिहास कसैलाई थाहा छैन। हाम्रो शिक्षा पनि हावाको तालमा छ। हाम्रो शिक्षा नीति जति छ नि सब हावाको तालमा। शिक्षा नीति पनि हाम्रो राम्रो छैन। एउटा शिक्षा हुनु पऱ्यो देशमा, एकजुट भएर सबैजना मिलेर शिक्षा नीति एउटा गर्नु, एउटा बनाउनु पऱ्यो। अब यो हावाको तालमा पढाइ लेखाइ, हावाको तालमा स्कुल खोल्नु, हावाको तालमा हस्पिटल खोल्नु, हावाको तालमा कोचिङ खोल्नु, हावाको तालमा बोर्डिङ स्कुल खोल्नु, बोर्डिङको अर्कै छ, सरकारीको अर्कै छ, अर्कोको अर्कै छ, अर्कोको अर्कै छ। यसमा देश विकास हुन्छ र? सरकार तपाईँ साँच्चीकै चाहनुहुन्छ, साँच्चीकै गर्न चाहनुहुन्छ, साँच्चीकै गर्ने हो भने नेपालभरिमा कर्फ्यू लगाउनु, इमर्जेन्सी लगाइदिनु। एकचोटि इमर्जेन्सी लगाएर शिक्षा नीति एउटा लागू गर्नु। शिक्षा नीति एउटा लागू हुनुपर्छ, परिवार सानो हुनुपर्छ, देश विकास आफै हुन्छ। यसमा कसैले केही गर्न सक्दैन। देशमा इमर्जेन्सी लागू होस्, शिक्षा नीति लागू एउटा गर्नु, हाम्रो इतिहास हुनु पर्यो। हामीलाई विदेशीको इतिहास चाहिँदैन, छिमेकी इतिहास पनि चाहिँदैन। हाम्रो खोला नाला कसरी उत्पत्ति भएछ, हाम्रो देवता कसरी उत्पत्ति भएछ, हाम्रो कुन ठाउँबाट के भएछ, हामीले कहाँबाट के ल्याएछौँ, हाम्रो पुर्खाले कसरी नेपाल बनायो, यो सब हुनु पर्यो हाम्रो शिक्षामा। हामीले विदेशको कुरा सिक्नु छ, विदेशको कुरा पढ्नु छैन नि हौ। सरकार दुनियाँलाई ल्याएछ, राखेछ, यो चाहिँदैन हामीले। सरकार शिक्षा नीति एउटा गर्नु, हस्पिटल एउटा गर्नु, स्कुल एउटा होस्, अनि बल्ल देश विकास हुन्छ। सरकार नभएर अहिलेको शिक्षा, हाम्रो अहिलेको जुन शिक्षा चलिरहेछ, अहिलेको शिक्षा जुन हाम्रो बालबच्चालाई पढिरहेछ, त्यो हावाका तालको शिक्षा हो। यसमा केही छैन, हाम्रो देशमा भएको केही छैन, हाम्रो देशको बारेमा केही छ। सब विदेशीको अनुसार शिक्षा नीति भइरहेछ हाम्रो देशमा। किन हाम्रो देशमा विज्ञहरू छैन र? कि हाम्रो देशमा इतिहासकारहरू छैन र? कि हाम्रो देशमा इतिहासमा केही भएको छैन र? कि हाम्रो देशमा भोलिको दिनमा हिजोको दिनमा केही भएको छैन र? नेपाली एकीकरण गर्दाखेरि, नेपाली एकजुट गर्दाखेरि
खोइ त सरकार लेख्नुभएको, खोइ त सरकार आफ्नो बच्चाहरूलाई पढाउनु भएको, खोइ त सरकार हामीलाई थाहा भएको शिक्षा नीति हाम्रो। शिक्षा नीति एउटा गरिदिनु सरकार, सबैलाई राम्रो, आफूलाई पनि सजिलो, पढ्नलाई पनि सजिलो, पढाउनलाई पनि सजिलो, गर्नलाई पनि राम्रो, गराउनलाई पनि राम्रो। सरकार तपाईँ त विज्ञ मान्छे, कानुनको विज्ञ हुनुहुन्छ। हामी दुई हाम्रा दुई गर्नु न शिक्षा नीति, हामी तीन हाम्रा तीन शिक्षा नीति किन छ र? हामी एक हाम्रो परिवार दुई शिक्षा नीति गर्नु नि सरकार, कसैले आपत्ति छैन। जसलाई आपत्ति छ बाहिर जाओस्। इमर्जेन्सी लागू गर्नु, इमर्जेन्सी लागू हुने बित्तिकै कसैले बोल्न सक्दैन। शिक्षा नीति आजदेखि एउटा भयो घोषणा गर्नु, बोर्डिङ खारिज होस्, सरकारी अस्पताल सुचारू गर्नु, प्राइभेट खारिज होस्। सरकार देश विकास गर्नु कुनै पारी जानु पर्दैन, हामी आफैले गर्न सक्छौँ। त गर्न लगाउने, गर्न सिकाउने मान्छे नभएर हो। नेपाल कुनै ठुलो कुरा होइन नेपालले उन्नति ल्याउनु। सुनको कचौरा लिएर हामी भिख माग्दैछौँ, यो कुरा बुझिराख्नु। यो कुरा आम नेपालीले पनि थाहा भइसकेको छ। हामीले भिख माग्दाखेरि सुनको कचौरा थापेर भिख माग्दैछौँ, होइन सरकार? राजा यलम्बरको बारेमा के थाहा छ बालबच्चालाई? यो त नेपाली होइन र? किराँत धर्मको राजा यलम्बरको बारेमा तपाईँ धेरै जसोलाई सोध्नु, केही थाहा छ? राजा यलम्बर को थियो थाहा छ? माता जानकीको बारेमा थाहा छ? राजा दशरथको बारेमा थाहा छ? पशुपतिनाथको उत्पत्ति कसरी भयो थाहा छ? हलेसी महादेवको उत्पत्ति कसरी भयो थाहा छ? गौतम बुद्ध भयो थाहा छ? सरकार शिक्षा नीति हाम्रो खोइ, हाम्रो शिक्षा नीति छ। एउटा शिक्षा नीति ल्याउनु न सरकार, गर्नुपर्ने काम त्यही हाम्रो यही हो सबभन्दा पहिला कुरा। तपाईँ त कानुनको विज्ञ होइन र सरकार? शिक्षा नीति एउटा ल्याउनु न, शिक्षा नीति एउटा ल्याउनु, देश विकासतिर लागौ। देशमा इमर्जेन्सी लगाइदिनु, जसले मान्दैन त्यसलाई बाहिर गरिदिनु। सिधै कुरा, तिमी यहाँको मान्छे होइन, तिमी के खाना यहाँ बोलिराखेको? तिमी जहाँबाट आएछ त्यहाँ उसलाई पठाइदिनु। देशमा इमर्जेन्सी लगाउनु, जसले मान्दैन त्यसले देश बाहिर गरिदिनु। त्यो मान्छे यहाँको होइन, कुरै सिद्धियो। तिमी जहाँबाट आएछ त्यहीँ जाऊ, बाहिरको नागरिकता ब्लक गरिदिनु। जतिलाई बाहिरबाटका मान्छेले आएर नागरिकता लिनुभएको छ नि, सरकार त मतलब कानुनको विज्ञ हो, तपाईँले एकछिनमा थाहा हुन्छ। बाहिरको नागरिकता ब्लक गरिदिनु, बाहिरको मान्छेले ब्लक गरिदिनु, चाहिँदैन हामीलाई। हामी एक, हाम्रो एक, शिक्षा नीति एउटा, हाम्रो विकास एउटा, उद्देश्य एउटा, संस्कार एउटा, संस्कृति एउटा, होइन सरकार? नेपालमा बसोबास गर्ने हिन्दू छ, बुद्धिस्ट छ र किराँत छ। हाम्रो शिक्षा त्यहीँ अलमलिएको हो। हाम्रो शिक्षा त्यहीँ क्लियर भएको छैन। हाम्रो शिक्षाको बारेमा केही कसैलाई केही थाहा छैन। सरकार बिन्ती छ हजुर, शिक्षा नीति एउटा गर्नु, देश विकास एउटा होस्। हामी दुई हाम्रो एक शिक्षा नीति एउटा गर्नु, देशमा इमर्जेन्सी लगाउनु, होइन सरकार? हस्, जय पाथेला।